चाहिँ नगर्नु हुँदैन यो अवस्थामा कुनै पनि प्रोटेस्ट गर्छ भने ओपोनेन्ट टिमले केसो साथीहरू खबर सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु होइन फेरि पनि तपाईँहरूको सामु मैले नयाँ भिडियो लिएर आइसकेको छु अन्त अहिले चाहिँ म यो के भन्छ एरियालाई जमल एरियामा आइसकेँ होइन अनि त्यसपछि आज चाहिँ म यहाँ रङ्गशाला जाँदैछु नेपाल र लाओसको गेम हेर्नलाई अनि त्यसपछि मसँग चाहिँ अहिले सागर र सरोज भाइ आउँदैछ होइन कि हामी यहाँ घन्टा घर अगाडि भेट्छौँ अनि त्यसपछि चौरास्ता जान्छौँ होइन अनि 5:30 बजी थियो गेम हो तर 5 बजिसक्यो अब टाइम ढिला हुन्छ जाम छ अरे अगाडि अब हेरौँ के हुन्छ होइन 5-10 मिनट चाहिँ हामी लेट हुन्छ होला जस्तो लागिरहेको छ खोइ के हुन्छ अब थाहा भइहाल्नुहुन्छ अब पहिला सुरु सागरबाट कुरौँ यहीँ आउँछौँ भनेर उनीहरू होइन अनि त्यहाँबाट हामी सास जान्छौँ जाँदै हो आज रमाइलो गर्नुपर्छ कहाँनिर आइपुग्यो म यहाँ जङ्गलमा कुरै कुरै छु ल कहाँनिर छ फोन त बल्ल बल्ल कटियो तिमीहरू है ढिला ढिला हो घरि के गर्छौ त्यहाँ बस्यो 5 मिनट यता आएर 5 मिनट गइसक्यो आउँदैन नि भरि पाइहाल्छ नि भरे राति कहाँ पाउँछ 8 बजीसम्म खुल्लो हुन्छ पेट्रोल पम्प आमा यो नि त तर के टिकट ए त्यत्रो खाली छ टिकट पाएन भने त काम लागेन नि टिकट हुन लागिरहेको छ तिम्रो सिट पनि हेर के छ
इन्भेट हान्थ्यो क्या बिच बिच इन्भेट हान्थ्यौँ क्या खेलको 32 मिनट यसको मतलब आभास आज जुन गोर्खाली रेड अल्ट्रा समूह नेपालको यो उपस्थित छन् यस रङ्गशालामा नेपालका एक जाजोलेमा नक्षत्र नेपाली फुटबलका रोहित चन्दको जर्सी नम्बर 32 ट्रिब्युट पनि दिएको छ यो क्राउडले गुड जेस्टर नेपाली समर्थन समूहबाट सुन्दर सुन्दर र यहाँ नेपाल खतरामा मौकामा दुई खेलाडी पिट गर्दै गोल गर्न सफल लाओस फर्स्ट ब्लड लाओसद्वारा ऐतिहासिक गोल गर्न सफल अञ्जन पिस्ट नेपालको इतिहासको सर्वाधिक गोल स्कोरको लिस्टमा आफूलाई दाखिला गराउन सफल अञ्जन पिस्ट मेक्स हिज नेम इन्टु द हल अफ फेम अफ नेपाली फुटबल अञ्जन पिस्ट बराबरी गोल गर्दै र सुन्न सक्छौँ हामी महसुस गर्न सक्छौँ यो एनर्जीलाई यो मैदानको एनर्जी यो नेपाली फुटबलको वर्जन हो सर्वाधिक गोलकर्ता बन्ने अन्तर्राष्ट्रिय फुटबलमा बाल अब फुल पेसमा पुनः लखेन बल लिएर अगाडि बढ्दै लखेनले बुस्तादी गोजिरहेका छन् फाउल फ्री किक नेपाललाई देख्न सक्छ एग्रेसन खेलाडीहरूमा अञ्जन सायद नगर्नु हुँदैन यो अवस्थामा कुनै पनि प्रोटेस्ट गर्छ भने ओपोनेन्ट टिमले अवसर अञ्जनको लागि ब्याकफ्लिक गर्न चाहन्थे वन्डरफुल गेम प्ले नेपालको लागि तर अञ्जन विष्ट फेरि पनि अझै पनि नेपाल अझै पनि अग्रसर राइट एन्ड साइडबाट हिसु फाउलको अपेक्षा क्रिकेट जित्न सफल नेपाल यहाँ केही कार्ड देखाइएको छ शिक्षकलाई कानलायले कार्ड प्राप्त गरेका छन् कार्ड हामी केही क्षणमा कन्फर्म गर्नेछौँ रेड कार्ड देखाइएको छ र शिक्षकलाई उनले आफ्नो पोजर गुमाएका थिए टच लाइनमा देखिरहेका थियौँ जब क्रिकेट इन्सिडेन्ट भएको थियो उनी मैदानमा नै प्रवेश गरिसकेका थिए सुरुवाती समयमा नै उनलाई कसो दिइसके केही समय दिन खोजेका थिए
यो अवस्था नेपाललाई विराट प्रवेश गर्दैछन् लाओसका खेलाडी शर्मा बिपो यदि यहाँ गोल गर्छ भने भोलिको पत्रिकाको फ्रन्ट पेजमा गोल स्कोरको नाम आउनेछ अभिनव सब्स्टिट्युसनको लागि मोहन केही समय लिँदै उसलाई बाहिर पुग्दैछन् उसलाई स्विच गर्दै फार लेफ्ट साइडमा अवसर आउन सक्छ सनी श्रेष्ठ अझै पनि नेपाल अझै पनि अट्याकमा इसुभ थपलिया इसुभ कर्नरकिक जित्न सक्छ नेपालको लागि दुई मिनटभन्दा कमको समय बाँकी नेपाल कन्स्टेन्ट प्रेसर दिइरहेको छ लाओसको टिमलाई तारिफ गर्नुपर्छ हामीले यस लाओसको टिमको कस्तो अनुभव भइरहेछ है एकदम सोचेको भन्दा राम्रो यतै रह्यो त क्यामेरामा फोकस गरौँ सोचेको भन्दा राम्रो भयो मैले एक्सपेक्ट गराएको थिइनँ क्या यस्तो रमाइलो हुन्छ भनेर खुसी छु आज म नेपालको गेम हेरेँ मैले पहिलोचोटि होइन लाइक अनि होइन हामी अब आजको लागि यस्तै हो यस्तै नेपालको गेम सबैमा आउने हो आउने हो साँच्चीकै साँच्चीकै हो मलाई लत लाग्यो मलाई लत लाग्यो अब यसपालिको भिडियो चाहिँ यति हो होइन गाइडको भिडियो होइन हामी गेम खेल्दा हाम्रो रियाक्सनको भिडियो हुनेछ अनि त्यसपछि अब गेम सकिसकेको छ 1-1 भएको छ होइन अन्त टिचरले एक गोल हालेको हो अब डर भयो 1-1 अनि आजको लागि चाहिँ यति हो होइन आज भेट हुन्छ त बाई बाई आइसक्यो